आज मङ्सिर 27 गते बुधबार साताको चौथो कारोबार दिन। आजको शेयर बजारमा पनि सामान्य भए पनि बढोत्तरी नै भएको छ। करिब 2.6 अङ्कले बढेर नेप्से इन्डेक्स 1988 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 3 अर्ब 91 करोड हाराहारीको आएको छ। आजको शेयर बजारको अवस्था के कस्तो रह्यो त? विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ, समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म लामिछाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै अडियन्सहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भने नेप्सेमा एउटा बियरिश क्यान्डल बनेको छ, स्पिनिङ टप टाइपको क्यान्डल बनेको छ। आज मार्केट सुरुवाती चरणमा केही माथि पनि गयो, थोरै केही तल पनि आएको थियो। ओभरअलमा 2 पोइन्ट बढे पनि अगाडिको क्यान्डल्सहरूभन्दा खासै माथितिर चाहिँ सस्टेन गरेको छैन र कारोबार रकम चाहिँ 3 अर्ब 90 करोड भन्दा बढीको छ। लगभग माथिदेखिबाट चाहिँ कारोबार रकम घट्दै गएको देखिन्छ। आजको मार्केट टु साइडेड मार्केट जस्तो छ। सुरुमा माथि पनि गएको थियो, करिब 30 पोइन्ट जति माथि पनि गएको थियो, त्यसपछि फेरि घटेर केही तल पनि आएको थियो। यसरी मार्केट माथि गएर तल आउँदा पनि टु वे कारोबार हुँदा पनि खासै कारोबार रकम चाहिँ बढ्न सकेको छैन। यसले चाहिँ लगानीकर्ताहरू अलिकति पूर्ण केही अलिकति होल्डिङ पोजिसनमा अथवा एउटा सक्रिय रूपमा चाहिँ एक्टिभली रूपमा चाहिँ नलागेको रूपमा बुझ्न सकिन्छ। ओभरअलमा 3 अर्ब 90 करोड भनेको धेरै नै राम्रो कारोबार रकम हो भनेर बुझ्न सकिन्छ, जुन आजको क्यान्डल अनुसारको भोल्युम चाहिँ कम हो भनेर विश्लेषण गर्न सकिन्छ। आजको इन्ट्राडे चार्टहरू, मार्केट ओपन भए लगतै सुरुवाती चरणमा केही माथितिर गएको थियो, त्यसपछि थोरै मार्केट केही तल पनि आयो, तर रातो भने भएन। हिजोको क्लोजिङ भन्दा केही माथि नै बसेर मार्केट चाहिँ माथितिर गएको थियो। राम्रो मार्केटले चाहिँ गेन गरेको थियो। केही माथिपछि सानो रिट्रेसमेन्ट गरेर मार्केटले आजको लागि हाइएस्ट पोइन्ट क्रिएट गर्यो। लगभग 2017 आसपासमा गएर एउटा हाइएस्ट पोइन्ट, एउटा टप क्रिएट गरिसकेपछि त्यसपछि भने मार्केटमा राम्रो सेलिङ प्रेसर आएको देखिन्छ। मार्केट मजाले घटेर आजको लागि 7-8 पोइन्टसम्म घटेको थियो। 1976 सम्म चाहिँ मार्केट आइपुगेको थियो। सधैँ चाहिँ अन्तिममा केही बढेर नै बन्द भएको छ। र 5 मिनट्स टाइम फ्रेममा चाहिँ मार्केटको स्ट्रक्चर के छ भनेर हामीले एनालाइसिस गर्छौँ भने एउटा स्ट्रङ अप ट्रेन्डमा चाहिँ अगाडि बढिरहेको बजार, जुन पोजिटिभ सर्किट लाग्नुभन्दा अगाडिदेखिकै मार्केट छ, जुन हिसाबले अगाडि तेज बढिरहेको थियो, जुन एउटा तेज मोमेन्टममा चाहिँ मार्केटले आज भने बल्ल ब्रेक लगाएको छ। मार्केटले योभन्दा अगाडिसम्म चाहिँ एकदम स्मुथ तरिकाले स्लो मोसनमा भए पनि बढ्दै बढ्दै माथि नै गएको थियो। आज माथि एउटा टप क्रिएट गरिसकेपछि, हाइएस्ट पोइन्ट क्रिएट गरिसकेपछि नै बजारले चाहिँ मोमेन्टम लुज गरेको देखिन्छ र अहिले चाहिँ अप ट्रेन्डको च्यानल सकाएर अब केही पुलब्याकको लागि अथवा रिट्रेसमेन्टको लागि, करेक्सनको लागि तलतिर आइरहेको छ भन्ने हिसाबले बुझ्न सकिन्छ। यो करेक्सन कतिको लम्बिन्छ त्यो भने हेर्न बाँकी नै छ र भोलि सुरुवाती चरणमा मार्केटको मुभ चाहिँ यदि थोरै यहाँबाट माथितिर गएर तल आउने क्रममा आजको यो लो जुन 1976 छ, 1976 भन्दा तलतिर लाग्छ भने चाहिँ मार्केट केही तलतिर जान सक्ने, अलिकति यो करेक्सन चाहिँ लम्बिन सक्ने स्थितिहरू बन्न सक्छ। तर यदि मार्केट चाहिँ यहाँबाट सिधै अब माथि नै लाग्छ भने माथितिरको लागि, यदि सिधै माथि जान्छ भने अब माथितिरको लागि यो हाइलाई पार गर्दै माथितिर जान सक्ने पोसिबिलिटी राख्छ। सो मोर लाइकली अब मार्केट तलतिर, यदि यहीँबाट सिधै तलतिर जान्छ भने नि करेक्सन त्यति लामो नहुन पनि सक्छ, जुन हिसाबले भोलि सुरुवाती चरणदेखि नै फल भएर तलतिर आउँछ भने पनि खासै त्यति ठुलो करेक्सन नहुन सक्छ। मार्केट यसरी माथितिर जान सक्ने पोसिबिलिटी राख्छ। तर सुरुमा चाहिँ बढ्ने, त्यसपछि पछि चाहिँ घट्ने भयो भने चाहिँ मार्केट केही तलतिर आउन सक्ने पोसिबिलिटी रहन सक्छ भने प्राइमरी एनालाइसिस, एकदम भेरी सर्ट क्विक एनालाइसिस चाहिँ त्यो हिसाबले मार्केटको मोमेन्टमलाई हजुरहरूमा सेयर गर्न चाहन्छु। र 15 मिनट्स टाइम फ्रेममा मार्केट बुलिस नै छ। अगाडिको हाईभन्दा मार्केट चाहिँ माथि गइरहेको छ, हायर बनाउँदै मार्केट माथि गइरहेको छ र ओभरअल प्याटर्न हजुरहरूलाई म सेयर गर्न चाहन्छु। अहिले मार्केटको मुभ भनेको जुन हिसाबले मार्केट अगाडि बढिरहेको छ, अगाडिको हाईको दाजुमा हायर हाई बनाउँदै, त्यसै गरी हायरले बनाउँदै एउटा हायर हाई चाहिँ आज बनाएको छ। योभन्दा अगाडिसम्म यो हाई कन्फर्म भएको छैन, मैले हजुरलाई सेयर गरेको थिएँ मार्केट हायर हाईको खोजीमा छैन। आज चाहिँ मार्केटले एउटा हाई कन्फर्म गरेर मार्केट चाहिँ रिट्रेसमेन्टको लागि तलतिर आइरहेको छ भन्ने कुरा
हामी यहाँ हेर्न सक्छौँ र मार्केट रिट्रेसमेन्टको लागि तल आएर छ र मार्केट के करेक्सन दिएर चाहिँ फेरि यो आएको दाम यतापट्टि हायरै बनाउन नै जान सक्छ भनेर हेर्न सकिन्छ। अब रिट्रेसमेन्टको लागि तल आएर चाहिँ यो रिट्रेसमेन्ट कतिसम्म हुन सक्छ भन्ने सन्दर्भमा चाहिँ मार्केटले यो लेभलमा आएर बल्ल हाई कन्फर्म गरेको छ। यसको क्यापेसिटी भनेको चाहिँ यसको पोसिबिलिटी भनेको चाहिँ लगभग यो तलको लेभलसम्म नि आउन सक्ने क्यापेसिटी चाहिँ राख्छ। इभन अन 15 मिनट्स टाइम फ्रेम 15 मिनटको चार्ट मात्र हेर्दा पनि मार्केटले चाहिँ पुनः 1800 को लाइनमा चाहिँ 1860 सम्म त्यो लेभलसम्म चाहिँ आउन सक्ने स्थितिहरू चाहिँ मार्केटले चाहिँ राख्छ र यो करेक्सन यति लामो हुनको लागि चाहिँ अघि मैले भनेको जस्तो 5 मिनट टाइम फ्रेममा चाहिँ यदि मार्केटले चाहिँ प्याटर्न्सहरू डाउन ट्रेन्डको प्याटर्न नै बनाउँदै गयो भने अथवा 15 मिनट्समा इन्टरनली पनि डाउन ट्रेन्डको च्यानल बनाउँदै गयो भने यो सम्भव हुन्छ। र यो यदि 1928 लाई नै ब्रेक गर्दैन भने जुन मार्केटले यसरी माथि गइसकेपछि एउटा सार्प प्राइस पछि चाहिँ एउटा रिट्रेसमेन्ट गरेर 1928 भन्दा तलतिर मार्केट लाग्दैन भने मार्केट चाहिँ त्यहीँबाट पनि माथितिर जान सक्छ। सो जति तल आए पनि मार्केटको यो भनेको एउटा करेक्टिभ मुभ हो र योभन्दा पछाडिको मुभ भनेको चाहिँ फेरि एउटा बुलिस मोमेन्टम नै हुनसक्छ। सो यो करेक्टिभ मुभमा चाहिँ अथवा पुलब्याक मुभमा चाहिँ बाइङ अपर्च्युनिटी हुनसक्छ भनेर हामीले यो हिसाबले चाहिँ विश्लेषण गर्न सक्छौँ। त्यस्तै आवरली टाइम फ्रेम हेरौँ। आवरली टाइम फ्रेममा मार्केट बुलिस भइसकेको छ। यो आवरली टाइम फ्रेममा यो अझै पनि कन्फर्म भइसकेको छैन। 15 मिनट्समा एउटा हाई कन्फर्म भयो पनि एउटा अगाडिको हाईको दाँजोमा एउटा हायरै बने पनि आवरली टाइम फ्रेममा भने स्टिल पनि यो हाई कन्फर्म भइसकेको छैन र मार्केट अझै पनि हायर हाईको खोजीमा रहेको छ। र आवरली टाइम फ्रेममा मार्केट अगाडिको हाईभन्दा क्लियरली माथितिर नै सस्टेन गरिसकेको हुनाले आवरली टाइम फ्रेम अनुसार पनि हामीले यो हाईको दाँजोमा मार्केट चाहिँ यसरी अर्को हायर हाईको खोजीमै छ। हायर हाई बनाउन गएको हुनाले चाहिँ यो अगाडिको हाईभन्दा माथितिर टिक्यो सस्टेन गरिसकेको हुनाले जति करेक्सन आए पनि मार्केटमा त्यो बाइङ अपर्च्युनिटी हुनसक्छ भनेर हेर्न सक्छ। फरक यति हो कि मार्केटको यो करेक्सन कति आउन सक्छ भन्ने कुरा माथिल्लो लेभलमा नै बाई गरियो भने चाहिँ होल्डिङ पर्न सक्छ, मार्केट के तलतिर आउन सक्ने चान्स हुनसक्छ भन्ने कुरा। तर तल आएपछि नि फेरि मार्केट चाहिँ यसरी माथितिरै जान सक्ने स्थितिहरू चाहिँ बन्न सक्छ। र आवरली टाइम फ्रेममा मार्केट बुलिस भएको हुनाले मार्केटको करेक्सनमा चाहिँ बाईको लागि नै हामी हेर्न सक्छौँ। र यो तल आउने क्रममा आवरली टाइम फ्रेममा चाहिँ मार्केटले 1928 को लेभललाई चाहिँ ब्रेक गर्न सक्ने पोसिबिलिटी राख्छ र मार्केट पुनः 1928 भन्दा तल ब्रेकडाउन गरिसकेपछि चाहिँ मार्केटले करेक्सन कम्पिटिसन गर्ने र माथितिर जान खोज्ने प्याटर्नहरू चाहिँ बन्न सक्छ भनेर हामीले एनालाइसिस गर्न सक्छौँ। र अगाडिको हाईभन्दा माथितिर क्लियरली गइसकेको हुनाले चाहिँ मार्केट करेक्सन आउँदाखेरि चाहिँ बाइङ सेफ हुन सक्ने विश्लेषण गर्न सकिन्छ। डेली टाइम फ्रेमको एनालाइसिस गर्नुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू द स्मार्ट मनी कन्सेप्ट एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्नुहोला। 9863805867 यो नम्बर हजुरले कल मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। र मैले एनालाइसिस हजुरहरूलाई एकदम स्टेप स्टेप गरेर 5, 15, 1 घन्टा डेलीमा राख्ने गर्छु। सबै कुराहरू चाहिँ हजुरले क्लियरली सुन्नुभयो भने हेर्नुभयो भने बुझ्नुहुनेछ। लिटल नलेज इज डेन्जरस, यो कुरा चाहिँ बुझ्नु पर्यो है। अर्ध ज्ञानम सर्वनाशम भने जस्तो हुन्छ। सो पुरा भिडियो हेर्नको लागि चाहिँ रिक्वेस्ट गर्न चाहन्छु। र डेली टाइम फ्रेम हेरौँ। डेली टाइम फ्रेममा आज एउटा बियरिश क्यान्डल बनेको छ र आजको क्यान्डलले चाहिँ माथिबाट ह्युज प्राइस रिजेक्सन गरेको छ। र एउटा कुरा चाहिँ हामीले अगाडिदेखि नै नोटिसेबल के गर्न सक्छौँ भने जब एउटा बुलिस मरोबुजी क्यान्डल बन्यो त्योभन्दा माथिको क्यान्डल अगाडिको क्यान्डलभन्दा माथितिर सस्टेन गर्न सकेन, तल आएर क्लोज गर्यो। फेरि अर्को क्यान्डल पनि अगाडि क्यान्डलभन्दा माथितिर जान सकेन। आजको क्यान्डल पनि माथिको नि माथितिर चाहिँ टिकेको छैन। यो 12 बजेभन्दा माथितिर जति पनि क्यान्डल बन्यो यो 12 बजे क्यान्डलभन्दा पर्फेक्टली माथितिर चाहिँ क्लोज नगरेको हिसाबले यसलाई विश्लेषण गर्न सकिन्छ। तर मार्केटको चाहिँ ओभरअल टार्गेट चाहिँ माथितिर रहेको हुनाले यो क्यान्डलले केही नर्मल करेक्सनहरू निम्ता पनि ओभरअल मार्केटको मुभ चाहिँ माथितिर हुन सक्छ भनेर विश्लेषण गर्न सकिन्छ। आजको क्यान्डलले मार्केट केही तलतिर जान सक्छ भन्ने इन्डिकेट गर्छ र यहाँबाट जुन हिसाबले मार्केटको यसरी माथितिर मुभ भएको छ मार्केट यहाँबाट केही करेक्सन आउँछ भने पनि अघि हामीले हेरिहाल्यौँ आवरली टाइम फ्रेममा मार्केट बुलिस भइसकेको हुनाले यो करेक्सन एउटा नर्मल करेक्सनको रूपमा हुन सक्छ र मार्केट यसरी पुनः 2150 देखि 2200 सम्म चाहिँ जान सक्छ भनेर हामीले हेर्न सक्छौँ। यो लेभलमा पुगिसकेपछि चाहिँ अरू फर्दर टार्गेटहरू चाहिँ हामी मार्केट तलतिर आउँछ अथवा यहाँबाट पुनः माथि जान्छ त्यो लेभलमा नै हामी हेर्नेछौँ। डेली टाइम फ्रेम अनुसार मार्केट केही तल आउँछ भने पनि माथितिर जान सक्ने पोसिबिलिटी चाहिँ रहन सक्छ। यसरी चाहिँ हामीले हेर्न सक्छौँ। आजको क्यान्डलले मार्केट केही तलतिर जान सक्ने इन्डिकेट चाहिँ गर्छ। यो क्यान्डललाई हेर्ने हो भने चाहिँ मार्केट केही थोरै तलतिर आउन सक्ने पोसिबिलिटी चाहिँ रहन सक्छ।
हजुरहरूलाई मेरो भिडियो के कस्तो लागिरहेछ कमेन्टमा जानकारी गराइदिनु होला। भिडियो मन परेको छ, उपयोगी भइरहेको छ, भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ अथवा अहिलेसम्म पनि च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गरिदिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।